नमस्ते साथीहरु, वेलकम ब्याक टु योवान स्पिच युट्युब च्यानल। साथीहरु, सबै मोबाइलहरुमा एउटा IMEI नम्बर हुन्छ। यो IMEI नम्बरले नै मोबाइलको पहिचान गर्दछ। यसै मोबाइलबाट हामीले आफ्नो मोबाइलका सबै डिटेल तथा इन्फर्मेसनहरु थाहा पाउन सकिन्छ। जस्तै मोबाइल लन्च भएको डेट, कति र्यामको मोबाइल हो, कति जिबी छ, इन्टरनल स्टोरेज कति छ, कुन मोडेलको मोबाइल हो जस्ता अरु पनि धेरै डिटेलहरु थाहा पाउन IMEI नम्बरले मद्दत गर्दछ। हामीले मोबाइलको बिल बुकमा, ब्याट्रीमा र मोबाइलको कभर बक्समा पनि IMEI नम्बर देख्न सक्छौं। अझ सजिलोसँग मोबाइलको IMEI नम्बर हेर्नको लागि मोबाइलको डायल प्याडमा जानुहोस् र *#06# गरेर पनि हेर्न सकिन्छ। मित्रहरू, आज म IMEI नम्बरले कसरी र कहाँबाट आफ्नो मोबाइलका सबै डिटेल तथा इन्फर्मेसनहरु पत्ता लगाउन सकिन्छ त भन्ने विषयलाई यस भिडियो मार्फत स्टेप बाइ स्टेप देखाउँदैछु। भिडियो सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु। साथीहरु, आजसम्म योवान स्पिच युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीलाई समेत दबाउनुहोस्। तसर्थ योवान स्पिच युट्युब च्यानलबाट अपलोड हुने न्यू अपकमिङ भिडियोहरु नोटिफिकेसन मार्फत सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब आउनुहोस् टपिक सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलको IMEI नम्बर सजिलैसँग पत्ता लगाउनको लागि मोबाइलको डायल प्याडमा जानुहोस्, *#06# गर्नुहोस्। ल हेर्नुहोस्, अहिले मेरो मोबाइलको IMEI नम्बर यहाँ सो भइसकेको छ। अब यस नम्बरबाट हामीले आफ्नो मोबाइलको सबै डिटेल तथा इन्फर्मेसनहरु थाहा पाउन सक्छौं। साथीहरु, यस IMEI नम्बरको सहायताले कसरी मोबाइलको सबै डिटेल तथा इन्फर्मेसनहरु हेर्न सकिन्छ त? यसको लागि होम स्क्रिनमा जानुहोस् र आफ्नो मोबाइलमा भएको ब्राउजरलाई ओपन गर्नुहोस्। म यस डेमो भिडियोको लागि क्रोम ब्राउजरलाई ओपन गर्छु। अब क्रोम ब्राउजरको सर्च बारमा IMEI.info भनेर टाइप गर्नुहोस्। र गो गर्नुहोस्। ल हेर्नुहोस्, अब हामी यस्तो प्रकारको इन्टरफेसमा इन्ट्री गर्यौं। यहाँ इन्टर IMEI भन्ने अप्सन देखिन्छ र त्यस अप्सनमा ट्याप गर्नुहोस् र आफ्नो मोबाइलको IMEI नम्बर इन्टर गर्नुहोस्। मैले धेरै पटक यहाँ IMEI नम्बर इन्टर गरेको हुनाले यहाँ अटोमेटिकल्ली सो भएको छ र तपाईहरुले पनि आफ्नो मोबाइलको IMEI नम्बर यहाँ टाइप गर्नुहोस् र गो गर्नुहोस्। र तलतिर हामीले आफ्नो मोबाइलका सबै डिटेल तथा इन्फर्मेसनहरु पत्ता लगाउनको लागि हामीलाई एउटा यहाँ क्याप्चा सल्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले I am not robot भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। त्यसको अघितिर तपाईले एकचोटी ट्याप गर्नुहोस् र क्याप्चा सल्भ यति गरिसकेपछि तपाईले यहाँ चेक भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो चेक भन्ने अप्सनमा ट्याप गर्नुहोस्। ल हेर्नुहोस्, अब हामीलाई आफ्नो मोबाइलका सबै डिटेल तथा इन्फर्मेसनहरु यहाँ सो भइसकेको छ। यसलाई स्क्रोल डाउन गर्नुहोस् र तलतिर आउनुहोस्। यहाँ हामीले आफ्नो मोबाइलका बेसिक इन्फर्मेसनहरु यहाँ सो भएको छ। यहाँ डिभाइस टाइप भनेर स्मार्टफोन भनेर दिएको छ, डिजाइन क्लासिक भनेर दिएको छ, यस मोबाइल रिलिज भएको डेट 2015 भनेर दिएको छ, सिम कार्ड साइज माइक्रो सिम भनेर दिएको छ, GSM, HSDPA, LTE भनेर सबै डिटेल तथा डाइमेन्सन पनि यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। डिस्प्ले LED IPS कलर डिस्प्ले भनेर यहाँ दिएको छ र अरु
टच स्क्रिन भनेर पनि यहाँ दिएको छ र यस मोबाइलको वेट पनि यहाँ 161 ग्राम भनेर दिएको छ। ब्याट्रीको बारेमा पनि लिलोन 20 mAh भनेर पनि दिएको छ र मेमोरी कार्डको बारेमा पनि यहाँ हामीले दिएको छ। र्याम मेमोरी 1 GB भनेर यहाँ दिएको छ र मोबाइलको ओएस एन्ड्रोइड 4.4 किटक्याट भनेर यहाँ सो भएको छ। र यसरी आफ्नो मोबाइलका सबै डिटेल तथा इन्फर्मेसनहरू यहाँ हामीले सजिलैसँग हेर्न सकिन्छ र यस इन्फर्मेसनको अलावा अरू धेरै इन्फर्मेसन हेर्न चाहेको खण्डमा रिड मोर भन्ने अप्सन हामीले यहाँ देख्न सकिन्छ। यहाँ क्लिक गरियो भने हामीले यस मोबाइलका अरू इन्फर्मेसनहरू पनि यसरी सबै इन्फर्मेसनहरू पत्ता लगाउनको लागि हामीले IMEI नम्बरको सहायताले। हवस् त साथीहरू, भिडियोलाई लाइक शेयर कमेन्ट गर्नुहोस् र यवान स्पिच युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई समेत दबाउनुहोस् तसर्थ यवान स्पिच युट्युब च्यानलबाट अपलोड हुने न्यू अपकमिङ भिडियोहरू नोटिफिकेसन मार्फत सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। थ्याङ्क यू वन्स अगेन फर वाचिङ। तपाईको दिन शुभ रहोस्।